एउटा महत्त्वपूर्ण अभियान को शुभारंभ गरेका छौं। कम से कम सार्वजनिक यातायात का साधन, सार्वजनिक यातायात भनेका जनता का साधन, जनता अब सर्वसाधारण भन्ने गरिन्छ, वास्तव में सर्वसाधारण भन्ने शब्द पनि कति उपयुक्त हो, आम जनता ले उपयोग गर्ने उपभोग गर्ने सवारी साधन नै सार्वजनिक सवारी साधन हो। जसको निजी सवारी साधन हुँदैन, जो सरकारी सवारी साधन में चलने चढ़ने किसिमले उसको जिम्मेवारी हुँदैन, त्यस्ता आम जनता को चाहिँ सवारी साधन भनेकै सार्वजनिक यातायात का साधन हुन्। ती सवारी साधन में त्यहाँका चालक सहचालक त्यहाँका कर्मचारीहरूले ड्रेस लगाउने कुरा एउटा कम से कम आइडेन्टिटी को निम्ति पनि, चिनिनको निम्ति पनि, परिचय को निम्ति पनि, केही समस्या पर्दा भन्न पनि सक्छ त्यो यात्रुले, त्यसका निम्ति चाहिँ यो ड्रेस लगाउने कुरा, त्यस्तै गरी त्यसले परिचय पत्र जस्तो कर्मचारीले अनिवार्य रूपमा परिचय पत्र चाहिँ लगाए जस्तै उसले परिचय पत्र पनि लगाउने कुरा, जुन हामीले आज अभियानको रूपमा अगाडि बढाएका छौँ, यसको शुभारम्भ गरेका छौँ, यो धेरै महत्त्वपूर्ण कुरा छ। सर सबैलाई चाहिँ गम्भीर ध्यान दिनु होला, अनुशासन बोलीचालीमा चाहिँ ध्यान पुर्याउनु होला, मेरो अनुरोध छ, अहिले अनुरोध गर्छौँ, हामी छटके निरीक्षण अनुगमन पनि गर्छ, अनि हामी चाहिँ त्यहाँ सार्वजनिक सवारी साधनमा सफाईको यो हाम्रो उद्देश्य अनुसार सफाई भयो कि भएन, त्यहाँ चाहिँ ड्रेस लगाइएको छ कि छैन, परिचय पत्र लगाइएको छ कि छैन, ट्राफिक प्रहरी यहाँ प्रमुख हुनुहुन्छ, यहाँ साहब हुनुहुन्छ, उहाँहरूले त नियमित रूपमा गरिरहनुहुन्छ नै, हामी पनि मन्त्रालय र विभागबाट कहिलेकाहीँ चाहिँ अनुगमनमा निस्किन्छौँ, त्यति बेला अनि ड्रेस नलगाएको परिचय नलगाएको पाइयो भने कारवाही पनि हुन्छ। म चाहिँ यातायात व्यवसायी साथीहरूलाई यति कुरा पनि म अनुरोध गर्न चाहन्छु, सूर्य विनायकदेखि रत्न पार्कसम्म ऱ्यापिड बस सर्भिस सुरु गर्दैछौँ, सम्भवतः यो असोज एकदेखि हामीले सुरु गर्न सकौँला, त्यसो भयो भने कमसेकम आधा समय घट्छ। त्यस्तै गरी चाहिँ हामीले अघि क्यासलेस सिस्टम चाहिँ लागू हुनु पऱ्यो भन्नुभयो, हामी आम रूपमा चाहिँ यो अनलाइन सिस्टममा लैजाँदैछौँ सबै यो पेमेन्टको सिस्टमलाई। त्यस्तै गरी चाहिँ अब तपाईँ हामी मिलेर चाहिँ अनलाइन टिकटिङ पनि मा पनि जाउँ, एयरलाइन्स जस्तै चाहिँ गाडीमा बसमा, अब यो चाहिँ लोकल बसमा सम्भव नहोला, कमसेकम लामो दुरीका बसहरूमा चाहिँ हामीले त्यो सेवा पनि उपलब्ध गराउन सक्छौँ। त्यस ढङ्गले पनि सोच्नु हुनका निम्ति म सबैसँग अनुरोध गर्न चाहन्छु। अब लाइसेन्सका बारेमा, लाइसेन्स स्मार्ट कार्डका बारेमा धेरै गुनासाहरू छन्, हामी यो समस्यालाई चाहिँ छिटोभन्दा छिटो समाधान गर्दै र स्मार्ट लाइसेन्स कार्ड प्राप्त नहुँदासम्म चाहिँ अस्थायी कार्ड वितरण गर्ने गरी तयारी पनि गरेका छौँ हामीले।